धर्मगुरु भन्थे, साक्षात भगवानको अवतार हो भनेर नेपालबाट लाखौँ मान्छे गएर गोडा ढोग्थ्यो, करोडौँ मान्छे त उसका चेला रे। त्यस्तो मान्छे गेरु वस्त्रधारी गजबको विद्वान, अहिले के भएको छ झ्यालखानमा त 20 वर्ष झ्यालखानमा हालेको छ भारत सरकारले। त्यस्ता मान्छेले त अपराध गर्छन्, त्यस्ता कति उदाहरण दिन सकिन्छ। अब एउटा टेलिभिजनमा तर्ताचोडा कुरा चाहिँ राम्रो गरिदियो भनेपछि त्यो त भगवानै हो, यसले चाहिँ केही फरक गर्दैन है, यसले त कहिल्यै केही गर्दैन भनेर अनुमान गर्ने। पटक पटक फैसला वा आदेश वा निर्णय हुँदा पटक पटक फरक फरक हुनु राम्रो होइन, त्यो कुरा मुद्दाको विषय भएको र अध्ययन पनि मुद्दैको दृष्टिकोणले गर्नुपर्ने भावनाले मुद्दाभित्र म जान्न। तर एनसिएलले कर तिर्नुपर्छ, कर नतिरिकन आएर नेपालमा व्यापार गर्न पाइँदैन। मैले राजा भेटेँ कस्तो मजाको भनेर जसले धाक्लाएर फुर्तिलाएर सडकका कुरा गर्यो, यसो पत्ता लाउनु पऱ्यो, मलाई नि बताइदिनु पऱ्यो बरु। अनि तिन न तेह्रका भन्छन् नि, तिन न तेह्र भने के हो भने तिन दिनको जुठो नि नलाग्ने, तेह्र दिनको जुठो नि नलाग्ने भने कुनै पनि न प्रकारको साइनो नभएका मान्छेहरूलाई भेट्दा ल्याएर देखाएर आयो राजा आयो भनेर बोलाउने, कहाँ आउँछ त्यो, कसरी आउँछ त्यो, कसले ल्याउँछ त्यसलाई, यस्तो प्रकारका वैहत कुरा गरेर एउटा टेलिभिजनमा तर्ताचोडा कुरा चाहिँ राम्रो गरिदियो भनेपछि त्यो त भगवानै हो, यसले चाहिँ केही फरक गर्दैन है, यसले त कहिल्यै केही गर्दैन भनेर अनुमान गर्ने, उसलाई अनुसन्धान गर्न पाइने, छानबिन गर्न पाइने। मैले हो भने तपाईँले होइन भन्नु हो, हो कि होइन त राज्यले छानबिन गर्नु परेन, त्यसबारेमा छानबिन हो, नर्मल छानबिन भयो, नर्मल प्रक्रियामा गयो, नर्मल अदालतले आदेश गर्यो, अदालतमा मुद्दा बाँकी छ, अदालतले हराउँछ या जिताउँछ हामी जान्दैनौँ, त्यो हाम्रो बसको कुरा होइन, त्यो अदालतले बर्डन अफ प्रुफ प्रमाणको आधारमा, प्रमाणको भारका सिद्धान्तको आधारमा मुद्दा फैसला गर्छ। त्यसलाई भयङ्कर बनाएर हौ हौ गरेर मूर्ति चोराहरू पनि नारा लगाएर विभिन्न प्रकारका अपराधीहरू पनि जम्मा भएर यसलाई किन उचालिरहनु पर्यो। सबै खबर सबैका लागि डाक्टर साहेब सुन्दरमणि सुरेन्द्रजी, यो क्लबका अध्यक्ष एवं पत्रकार साथीहरू, वास्तवमा यो भिडियो कन्फरेन्सबाट मन्त्री परिषदको बैठक सञ्चालन गरेको कुरामा केही राजनैतिक दलका नेताहरू र केही चाहिँ नि नागरिकहरूबाट प्रश्न उठेको सन्दर्भमा मैले हिजो राष्ट्रिय सभामा यस विषयमा विशेष समय लिएर बोलेको थिएँ। त्यसबारेमा मेरो अथवा व्यक्तिगत धारणा हो, यो चाहिँ मेरो त्यो भने मन्त्री परिषदको बैठकमा अध्यक्षता केपी शर्मा ओली जो अहिले विदेशमा हुनुहुन्छ उपचारार्थ, उहाँले गरेको हो भन्ने एक थरी कुरा आयो, होइन उहाँले त मन्त्री परिषदको बैठकमा मन्त्रीहरूलाई वा चाहिँ त्यो बैठकलाई हाई हलो गर्नुभएको हो, सन्चो बिसन्चोको कुरा भएको हो, वैधानिक बैठक होइन त्यो मन्त्री परिषदको भन्ने कुरा सरकारको प्रवक्ता एवं सञ्चार मन्त्रीबाट आज। मेरो कुरा चाहिँ त्यो बैठक वैधानिक भए पनि, त्यो बैठक अनौपचारिक भए पनि भिडियो कन्फरेन्स गरेर हाम्रो बिरामी भएर उपचार गरिरहेका प्रधानमन्त्रीज्यू विदेशबाट नेपालका मन्त्रीहरूसँग मन्त्री परिषदमा कुरा गर्नु सामान्य कुरा हो। यो कुरा त्यसमा किन आत्तिनु पर्यो? यदि यसरी आत्तिनी हो भने तिनवटा कारण देखाइयो। एउटा यो लुज हुन्छ कुरा, यो गोपनीयताको मर्म अनुसार कुरा बाहिर जान्छ। अब तपाईँ हेर्नुहोस् त, नेपालको होस् या अमेरिकाको, संसारको कुनै पनि देशको नेटवर्कबाट काम नभएको वा यो
चाहिँ भिडियो कन्फरेन्सबाट काम भएका कुरालाई गोपनीय गोप्य रूपमा राख्न सक्ने प्रविधि भएको यो परिस्थिति नभएको भए सिआइए जस्तो संस्था र जस्तो संस्था उनीहरूले आइक्लाउड प्रयोग गर्दैनन्। उनीहरूले आधुनिकतम नवीनतम संसारका वैज्ञानिक आधुनिक कुराहरू प्रयोग गर्दैनन्। संसारको यहाँबाट अमेरिकामा बम पड्काउनु पऱ्यो जापानबाट भने कसरी पड्किन्छ? त्यो पनि त त्यही आइटीबाट पड्किन्छ। संसार यहाँ पुगिसक्यो, संसार त्यस्तो भइसक्यो। हाम्रो प्रधानमन्त्रीले आफू विदेशमा चाहिँ उपचार गर्न गएको बेलामा यहाँका मन्त्री परिषदको बैठकमा मलाई सन्चै छ तिमीहरूलाई कस्तो छ भनेर सोद्धा उत्पात हुनुपर्ने, बडो खस्यो बर्बादै भयो नेपाल त खतम भयो, कस्तो मान्छे उनीहरू त विदेशीहरू, मङ्गल ग्रह ताकेका छन्, अरू अरू ग्रहमा जाँदैछन्, रकेटहरू अन्तरिक्ष गर्दैछन्, अनि नेपालमा चाहिँ कस्तो प्रकारको दल बन्यो, कस्तो प्रकारका नेता आए, कस्तो प्रकार हामी भयौँ। हिजो चाहिँ मलाई एउटा याद आउँछ, म सानो थिएँ, कसैको घरमा टेलिभिजन रहेछ, तैँ टेलिभिजन देखाएछ भने मलाई, मैले छैन भने हेर्न हिँड्यो भने लिएर गएँ कोठामा। त्यो बेला नेपालमा टेलिभिजन थिएन, संसार कहीँ कहीँ रहेछ, जुत्ता खोल्न लाए, मोजा खोल्न लाए, अनि त्यो टेलिभिजनलाई त पर्दा के अरे खोल हालेर जिपर खोलेर स्वाट हेर्दै कि टेलिभिजन, किन मैले जुत्ता खोले मोजा खोले भने भाइरस लाग्छ भन्थ्यो, कम्प्युटर आउँदा त्यसै भन्थ्यो। त त्यस्तो प्रकारकोबाट गुज्रेर आएको अहिले पनि त्यही कुरा गर्ने, मजासँग भिडियो कन्फरेन्स गरेर हाम्रो देशको सूचनालाई ठिकोप रूपमा राख्ने प्रविधि बनाएर मजासँग गर्न हुन्छ। कुनै कानुनले छेक्दैन, छेक्यो भने त्यो कानुन परिवर्तन गर्नुपर्छ। आइटीको जमाना अहिले तपाईँहरूको हेर्नुहोस्, हामी बिचमा हाता मोबाइलबाट कहाँ कहाँ पृथ्वीमा के के छ हेर्छ, त्यस कारण त्यसलाई सामान्य कुरा हो, केही कुरो नपाएर अब के गरी विरोध गर्ने भने चाहिँ एउटा चिज यो परिवार नै गरौँ भने जस्तो गरी विरोध गर्ने स्थिति बस्यो यो बेठीको। दोस्रो, अहिले नेताहरूसँग वितृष्णता भएको छ, दलहरूसँग वितृष्णता भएको छ इत्यादि कुरा व्यापक रूपमा गर्ने, अनि तिन्न तेह्रका भन्छन् नि, तिन्न तेह्र भने के हो भने तिन दिनको जुठो नि नलाग्ने, तेह्र दिनको जुठो नि नलाग्ने, भने कुनै पनि प्रकारको साइनो नभएका मान्छेहरूलाई भिडमा ल्याएर देखाएर आयो राजा आयो भनेर बोलाउने, कहाँ आउँछ त्यो, कसरी आउँछ त्यो, कसले ल्याउँछ त्यसलाई, यस्तो प्रकारका वैहत कुरा गरेर क्रान्ति पछि प्रतिक्रान्ति गर्ने कुराको दुस्साहस प्रचार गर्ने, त्यो प्रचार गरे पनि बडो नियोजित ढङ्गबाट। त्यस कारणले ती सबै कुरा अहिलेको नेताहरूलाई समस्या के छ भने नयाँ व्यवस्था आएको, हेर्नुहोस् नयाँ संविधान आएको, नयाँ कानुन आएको, नयाँ संयन्त्र बनेको, प्रदेश भन्ने हामीले कहिले देखेका थियौँ? हाम्रो देशमा कसैले संहिता भन्ने देखेका थियो, किताबमा पढियो होला तर हामीले देखेका थिएन, प्रयोग गरेका थिएन। त्यस्तो प्रयोग गर्दा अलिअलि कुरा विवाद विवाद हुनु हुन्छ, जनताले भने जति कुरा खोजे जति कुरा नहुनु, जनताले मागेको जति कुरा प्राप्त तुरुन्तै नहुनु। 104 वर्ष राणाले खाए, 30 वर्ष निरङ्कुश पञ्चायती अपराधी मण्डलीहरूले खाए, त्यस पछाडि अहिले आएर कयौँ 12-15 वर्ष चाहिँ फेरि बहुदलका नाउँमा किसिम किसिमका लेखाए, यस्तो भरमार अपराधीहरूले गरेको फोहोरमा त्यो फोहोर पन्छाउँदै बुल्डोजर लाउँदै जाँदाखेरि यो सरकारले अहिले संहिता स्थापित गर्दै, गणतन्त्रलाई स्थापित गर्दै, क्रान्तिलाई चाहिँ परिमार्जन गर्दै, त्यो क्रान्ति अनुसारको रफ्तारको बाटो जान लागेका हुनाले मान्छे चाहिँ हरेक तपाईँलाई याद छ, जहाँसुकै क्रान्तिपछि प्रतिक्रान्ति हुन्छ, प्रतिक्रान्ति गर्ने खोज्छन् मान्छेले, त्यो दुस्साहस हुन्छ, त्यही दुस्साहस अहिले नेपालमा भएको छ। तिनीहरू एकै ठाउँ मिल्छन्, हारे मान्छे नि त्यहीँ जान्छ, मूर्ति चोर पनि त्यहीँ जान्छ, अपराधी पनि त्यहीँ जान्छ, ठेक्का नपाएपछि नि त्यहीँ जान्छ, जागिर नपाएपछि नि त्यहीँ जान्छ, ती सबै चिज मिलेर भयङ्कर जस्तो देखिएको हो। वास्तवमा त्यो खास प्रकारले अहिलेको चाहिँ यो व्यवस्थाको विरुद्धमा लक्षित तरिकाले आएका जमात र हुलहरूका कुरा हुन्। तेस्रो कुरा गर्नुभयो, एउटा मान्छे कुनै विषयमा आसाराम बापु भन्ने मान्छेको नाउँ तपाईँहरूले सुन्नुभएको छ, इन्डियाको एउटा धर्मगुरु भन्थे, साक्षात भगवान्को अवतार हो
भनेर नेपालबाट लाखौँ मान्छे गएर गोडा ढोग्थ्यो, करोडौँ मान्छे त उसका चेला रे। त्यस्तो मान्छे गेरु वस्त्रधारी गजबको विद्वान अहिले के भएको छ झ्यालखानमा त 20 वर्ष झ्यालखानमा हालेको छ भारत सरकारले। त्यस्ता मान्छेले त अपराध गर्छन्, त्यस्ता कति उदाहरण दिन सकिन्छ। अब एउटा टेलिभिजनमा 4-5 वटा कुरा चाहिँ राम्रो गरिदियो भनेपछि त्यो त भगवानै हो, यसले चाहिँ केही फरक गर्दैन है, यसले त कहिल्यै केही गर्दैन भनेर अनुमान गर्ने, उसलाई अनुसन्धान गर्न पाइने, छानबिन गर्न पाइने। मैले हो भने तपाईँले होइन भन्नु हो, अब हो कि होइन त राज्यले छानबिन गर्नु परेन, त्यस बारेमा छानबिन भयो, नर्मल छानबिन भयो, नर्मल प्रक्रियामा गयो, नर्मल अदालतले आदेश गर्यो, अदालतमा मुद्दा बाँकी छ, अदालतले हराउँछ या जिताउँछ हामी जान्दैनौँ, त्यो हाम्रो बसको कुरा होइन, त्यो अदालतले बर्डन अफ प्रुफ प्रमाणको आधारमा, प्रमाणको भारका सिद्धान्तको आधारमा मुद्दा फैसला गर्छ। त्यसलाई भयङ्कर बनाएर हौ हौ गरेर मूर्ति चोराहरू पनि नारा लगाएर विभिन्न प्रकारका अपराधीहरू पनि जम्मा भएर यसलाई किन उचालिरहनु पर्यो? न्याय पाउँछन् त्यो फलानु मान्छेले, न्याय पाउँछन्। कसले दिन्छ न्याय? अदालतले। के गरेर दिन्छ? सजाय गरेर अथवा सफाई गरेर। सफाई गरेर न्याय दिनसक्छ, सजाय गरेर न्याय दिनसक्छ। न्याय भने दुइटै हो, सजाय गरे पनि न्याय हो, सफाई दिए पनि न्याय हो। यति कुरालाई भयङ्कर उचालेर उत्पात गर्नुपर्ने कुनै कारण छैन, त्यसैलाई त्यहाँदेखि ठगी खाने भाँडो, त्यसैलाई जीविका गर्ने भाँडो बनाउनु पनि कारण छैन, त्यसैलाई राजनीति उथाल पुछाल गर्नुपर्ने कारण पनि छैन। त्यसै कुरालाई ल्याएर चाहिँ नि कुनै फलानु थोक आऊ उद्देश्य बजाऊ भन्नु पर्दैन, कुनै को मूर्ति चोर जाऊ भन्नु पर्दैन, त्यस प्रकारका कुनै प्रकारका नाराहरू लगाउनु पर्ने अवस्था होइन। त्यसमा षड्यन्त्र छ, मैले पटक पटक भने, प्रमाणपत्र मण्डलामा देखाउने। मैले त पिएचडी गरेँ, मैले त डाक्टरेट गरेको छ, मैले त यति पढेको छ र बेलायतमा पढ्या, जापानमा पढ्या, यति मात्र हो र जापानमा पढाएको मैले, म त गणतन्त्रवादी बुझ्यौ, म त यस्तो डेमोक्रेसीवाला भने त। एक दिन ज्ञानेन्द्रले उसलाई बोलाइदिएछ, भेटेको छ, आफै यत्रो नाक बनाएर मैले त राजा भेटी बुझ्यौ, कमको मान्छे हो त म, आयो राजा भन्छ बा, कस्तो मान्छेहरू छ। त्यस्ताका कुरा सुनेर नेपाली जनता भ्रम पर्नु हुँदैन, नेपाली जनताले सत्य कुरा सुन्ने, यो सरकारले बेठिक गरेको छ भने बेठिक कुरा औल्याउने, पत्रकारहरूले औल्याउने, संसदले औल्याउने, नागरिक समाजले औल्याउने, नागरिक अगुवाले औल्याउने, त्यो ठिक छ। तर त्यसका नाममा, धर्मका नाममा, धर्म बेचेर हिन्दूका नाममा आफ्ना स्वार्थका राजनीति गर्ने, निरङ्कुश बोलीका विरुद्ध गोली ठोक्ने, विचारका विरुद्ध लाठी प्रहार गर्ने का संयन्त्रहरूले अहिले सडकमा अलिअलि सलबलाउन थालेको देखिन्छ। त्यसैले यसमा होसियार हुनुपर्छ, मेरो कुरा यही। त्यो त प्रवक्ताले भनेको कुरा पो त हो, म मन्त्री परिषदमा छैन, मन्त्री परिषदमा म छैन, मैले भने गरे भए पनि गलत होइन, त गरे भए नि गलत होइन त भनिसकेँ, गरे भए नि गलत होइन। आधुनिकतम नवीनतम नेट प्रयोग गरेर नेपाललाई त्यहाँ पुर्याउने काम त यो सरकारले पहिलोपल्ट गर्यो, धन्यवाद पो दिनुपर्छ, त के काइता काम गर्यो वा भनेर। मन्त्री परिषदको बैठक बसेको थियो, उहाँले कुरा गरे हो, उहाँ चाहिँ मेरो कुरालाई नमान्नुहोस्, यो चाहिँ प्रवक्ताको कुरा मान्नुहोस् या प्रधानमन्त्रीकै कुरा मान्नुहोस्, दुइटालाई तपाईँहरूले कति जुदाउनु सक्नुहुन्छ जानेसम्म जुदाउनुहोस् न, केही छैन। त्यो त्यस्तो कुरा जसले भन्यो मैले राजा भेटेँ कस्तो मजा आएको भनेर जसले धाकलाएर फुर्ती लाएर सडकका कुरा गर्यो, यसो पत्ता लाउनु पऱ्यो, मलाई नि बताइदिनु पऱ्यो बरु, मैले त्यसलाई भने जसले त्यस्तो भन्यो। यो चाहिँ अब मुद्दाको मेरो पार्टीको नसुनाउनुहोस्, मेरै कुरा सुन्नुहोस् होइन। सर्वोच्च अदालतले आफैले गरेका कयौँ निर्णयहरू र पछिल्लो चरणमा गरेका निर्णयहरू
सामान्य रूपमा हेर्दा बाजिन्छ। त्यस्तो प्रकारले सम्मानित अदालत जानु हुँदैन थियो भन्ने लाग्छ। नेपालीलाई नोक्सान पार्ने, नेपाललाई नोक्सान पार्ने, नेपालको राजस्वलाई अप्ठ्यारो पार्ने, त्यसलाई कमी गर्ने गराउने, कानुनद्वारा भएका काम कारवाहीलाई पटक पटक फैसला वा आदेश वा निर्णय हुँदा पटक पटक फरक फरक हुनु राम्रो होइन, त्यो कुरा मुद्दाको विषय भएको र अध्ययन पनि मुद्दैको दृष्टिकोणले गर्नुपर्ने भावनाले मुद्दाभित्र म जान्न, तर एनसिएलले कर तिर्नुपर्छ, कर नतिरिकन आएर नेपालमा व्यापार गर्न पाइँदैन। धेरै राजनीतिक व्यक्तित्वहरू यो क्षेत्र यो विषयमा प्रायः जसो मौन नै बस्ने गर्नुहुन्छ, पैसा खाए कि के थाहा अब अन्धा त त्यही हो, नत्र त बोल्नु पर्ने हो, हाम्रो देशमा पैसा किन थोरै भयो भन्नुपर्ने हो नि, हाम्रो देशमा आउने पैसा किन ना भन्नुपर्ने हो नि। सर्वोच्च अदालतले यसरी फैसला गर्नलाई कसरी हुन्छ? सर्वोच्च अदालतले गरेको फैसला अब त्यही रिभ्यू गर्नुपर्छ हो, राष्ट्रवादी कोही छ भने सर्वोच्च अदालतमा रिभ्यू गर्नको निम्ति दबाब दिउँ, रिभ्यू गरौँ, सर्वोच्च अदालतले मुद्दा फेरि दोहोऱ्याएर हेर भनौँ। कानुनी रूपमा त्यो मिल्दैन साथीहरू, किनभने सर्वोच्च अदालतले गरेको फैसलालाई पार्लियामेन्टले रिभ्यू गर्न मिल्दैन। सर्वोच्च अदालत गलत छ भन्ने ठहर भयो भने पार्लियामेन्टले महाभियोग लगाउन सक्छ, महाभियोग लगाएर बर्खास्त गर्न सक्छ, महाभियोग लगाइसकेपछि मुद्दा लगाउने पनि हामीले कानुन बनायौँ, बडो झगडा गरेर कानुन बनाएर मुद्दा लगाएर गर्न सक्छ, तर त्यही मुद्दा फेरि म रिभ्यू गर्छु भनेर सेपरेसन अफ पावरको प्रिन्सिपल र चेक एन्ड ब्यालेन्सको प्रिन्सिपल अनुसार त्यो गर्न मिल्दैन। अब के चाहिँ नि हामीले त्यो सम्पूर्ण सिस्टमै चेन्ज गर्नु पऱ्यो, त्यो चाहिँ चाइनातिर भए मिल्थ्यो कि जस्तो लाग्छ। त्यसमा पनि हाम्रो संविधानमा के लेखाएको छ भने प्रष्ट रूपमा अदालतमा चलिरहेको वा विचाराधीन मुद्दा वा अदालतको न्यायाधीशले न्यायको रोगर गरेको काम बारेमा संसदमा कुनै छलफल गरिने छैन भनेर लेखाएको छ। त्यस्तो रास हो भने सर्वोच्चले गलत गरेको छ भने सर्वोच्च अदालतको विरुद्धमा लौ त हेरौँ तपाईँहरू के गर्नुहुन्छ, तपाईँहरू सडक गर्न पाउने भयो, त्यो बडो फुर्ती लाएर कति अघि मलाई भन्नुहुन्थ्यो नि कति मान्छे आयो भने पनि त्यो मान्छे के गर्दो रहेछ हेरौँ, त्यत्र मान्छे आयो त त्यो मान्छे जमाइलो गर्दा त थुन्दैन सक्दैन, अनि हामी त्यसलाई थुन्यौँ भने हामी बोल्छौँ नि ओ किन थुने भनेर, तर गर्दैन ऊ पनि मूर्ति चोरहरूको बिचमा लुकेर त्यही मूर्ति चोर्ने व्यवस्था ल्याउनको निम्ति मात्रै नारा हो कि भन्ने पो हुन्छ, त्यस्तो त्यस कारण गाह्रो छ। संसदले गर्दैन, संवैधानिक परिषदले गर्छ, संवैधानिक परिषदमा नेताहरू जम्मै हुन्छन्, हजुर संविधान बनायौँ त हामीले अपराधीलाई बनाउनु भनेको छैन नि, राम्रो मान्छे बनाउनु भनेको, हामीले त राम्रो मान्छेलाई बनाउनु भनेर संविधान बनाएको, संविधान बनाएको छ, संवैधानिक परिषद भन्ने हुन्छ, संवैधानिक परिषदमा चाहिँ विपक्षी दलको नेता प्रधानमन्त्री सहित भएको एउटा संवैधानिक परिषद छ त्यसले नियुक्ति गर्छ। धन्यवाद। हलदारले अन्तिम एउटा हलदारले 30 वर्षपछि न्याय पाएको छ, त्यो बन्दुक चोरीको केसमा यो मात्रै त्यो समाचार पाइएको छ, यस्तो किसिमको न्याय र निर्णयले सर्वोच्च अदालत र अदालत यो न्यायपालिकालाई कस्तो किसिमको नजिर बस्ने देख्नुहुन्छ? 30 वर्ष अगाडि कुन व्यवस्था थियो त्यही व्यवस्थाले हाले मुद्दा हो, त्यहीले कन्टिन्यू भएछ, त्यसकारण न्यायपालिका सुधार गर्नुपर्छ, न्यायपालिकाको बारेमा अब हामी सबै मिलेर सुधार गर्ने बाटोमा जाउँ, उसले न्याय पाए राम्रो हो, अहिले हामीले कानुन चाहिँ अलिअलि 70 सालपछि कानुनहरू प्रोग्रेसिभ बनाएको छौँ, जुन बेलामा 70 सालमा संविधान सभामा आयौँ त्यस बेलादेखि अलि प्रोग्रेसिभ छ, अब मुद्दा अलिक छिटो छिटो हुन्छ कि जस्तो लाग्छ, हुन त घुसिया अपराधी बैमान अपराधीहरूका राज्यले चल्यो भने त हुँदैन, नत्र हुन्छ। अब अध्यक्ष रिलेटेड छ, जुन सञ्चार मन्त्रीज्यूले अस्ति मात्रै भन्नुभयो कि
संविधान जुन हामीले मनाउने भन्ने जुन आइराखेको छ यो अब आउने यसमा संविधान दिवस हजुर हजुर यसमा चाहिँ त्यो जाँडरसी खानेर गर्लफ्रेन्ड घुमाउने भन्ने आशा के होला यो मान्यजीहरू त्यसरी घुमाउने गर्नुहुन्छ त्यो सञ्चार मन्त्रीलाई सोध्नु पऱ्यो के भने हो कसलाई पत्रकारलाई भने हो कि उहाँले मान्यलाई भने हो होइन थाहा भएन मलाई कसलाई भने हो मलाई थाहा भएन त्यो गलत कुरा हो त्यस्तो गर्ने मान्छे जोसुकैले गरोस् गर्लफ्रेन्ड घुमाउनु त पाइन्छ त्यो स्वतन्त्रै छ तर कानुनको अधीनमा रहेर हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।